सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ हामी फोरेक्स एकाउन्ट कसरी बनाउने अनि त्यसलाई कसरी भेरिफाई गर्ने, के चाहिन्छ भनेर डिस्कस गर्नेछौँ र अर्को कुरा के पनि डिस्कस गर्नेछौँ भने हामीले कुनै ब्रोकरबाट एकाउन्ट बनाइसकेपछि हामीले MT4 र MT5 मा चाहिँ कसरी लगइन गर्ने त्यो पनि आज हामी यसमा सिक्नेछौँ। र सबसे पहिला के गर्नु भने तपाईँ मुनि डिस्क्रिप्सनमा जानुस् र तपाईले मुनि दिएका दुईटा मध्ये कुनै पनि एउटा ब्रोकरको लिङ्कमा क्लिक गर्नुस्। त्यसपछि तपाईले एकाउन्ट बनाउन सक्नुहुन्छ। र मैले किन यी दुईटा मात्र ब्रोकर भनिरहेको छु भने किनकि नेपालमा यी दुईटै ब्रोकर ठिक छ है। किनकि यसमा चाहिँ के छ भने एउटा स्वाइप रेसियो लिँदैन, यानि कि तपाईले जति नै होल्ड गरे पनि तपाईलाई कुनै पनि चार्जेस लिँदैन यी दुईटा ब्रोकरले। तर अरूले चाहिँ एउटा सीमित एउटा पैसा चाहिँ तपाईले कति दिन होल्ड गर्नुभयो त्यो होल्ड गरे बापतले चाहिँ तपाईलाई पैसा चार्ज गर्ने हुनाले चाहिँ यी दुईटा ब्रोकर चाहिँ बेस्ट भएकोले चाहिँ मैले यी दुईटा ब्रोकरको लिङ्क चाहिँ मुनि राखिदिएको छु। तपाईले अब कुनबाट खाता खोल्ने, आज तपाईलाई म दुईटै ब्रोकरबाट कसरी खाता खोल्ने सिकाउँछु। सबसे सुरुमा चाहिँ हामी ओक्टा एफएक्स मा क्लिक गर्नुस्। त्यहाँ मुनि जानुस्, तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुस् र त्यहाँनिर ओक्टा एफएक्स भन्ने लिङ्क छ है, त्यहाँनिर गएर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईलाई यसरी नाम हाल्ने ठाउँ हुन्छ। आफ्नो फर्स्ट नेम हाल्नुस्, के हाल्न चाहनुहुन्छ। मैले मेरो नाम हालेँ। त्यसपछि इमेल एड्रेस हाल्नुस् आफ्नो। त्यसपछि पासवर्ड हाल्नुस् एउटा कुनै। पासवर्डमा यहाँ तपाईलाई के भनेको छ त पहिला हेर्नुस्। युज ओन्ली रोमन लेटर्स, डिजिट एन्ड दिस क्यारेक्टर्स भनेको छ। मेक इट बिट्विन 6 to 32 क्यारेक्टर्स भनेको छ है। अब तपाईँले यिनीहरू कुरा ध्यान राखेर चाहिँ एउटा पासवर्ड राख्नु होला। र मैले पासवर्ड राखेँ एउटा, र म एउटा टिक लगाइदिएर यहाँ आई एम नट रोबोट भन्ने एउटामा यहाँ क्लिक गर्नुस्। अथेन्टिकेट भइसक्यो र ओपन एकाउन्टमा क्लिक गर्नुस्। अब ओपन एकाउन्ट थिचिसकेपछि तपाईँलाई यसरी तपाईँलाई इमेल आउँछ भनेको छ। तपाईँले कुन इमेल एड्रेस हाल्नुभएको छ त्यहाँ लिङ्क आएको हुन्छ। तपाईँले आफ्नो इमेलमा जानुस्, आफ्नो जिमेलमा जानुस्, त्यहाँको इनबक्समा जानुस्, त्यहाँ तपाईँलाई ओक्टा एफएक्स भनेर मेल आएको हुन्छ। तपाईँ त्यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईँले कन्फर्ममा क्लिक गर्नुस्। कन्फर्ममा क्लिक गरेपछि तपाईँलाई यसरी यो वेबसाइटमा लगिन्छ र तपाईँले यहाँ फर्दर अरू आफ्नो डिटेल्स हाल्नु पर्यो हुन्छ। जस्तै एउटा फोन नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँले कुन फोन नम्बर हाल्नुहुन्छ आफ्नो फोन नम्बर हाल्नुहोस्, कन्ट्री कोड सहित हाल्नुहोस्। मैले आफ्नो फोन नम्बर हालेँ यहाँ। त्यसपछि बर्थडे भन्दै चाहिँ आफू जन्मेको डेट हाल्नुहोस्। त्यसपछि के सोधेको छ भने मुनि क्वेसन, डु यु हेभ एक्सपिरियन्स इन ट्रेडिङ भनेको छ। प्लिज एन्सर टु रिसिभ कन्टेन्ट टेलर टु युर निड्स भनेको छ। अब मैले यदि यस भने मलाई दिनै त्यो एनालाइसिसको भिडियो पठाउँदैन। नो भने चाहिँ के छ भने मेटेरियल पनि हुन्छ होइन, यिनीहरूले स्टडी मेटेरियल पनि हुन्छ, त्यो तपाईँहरूलाई पठाइदिन्छ। तर म चाहिँ के भन्छु नि, यस मसँग एक्सपिरियन्स छ भनेर यस क्लिक गर्छु र कन्टिन्यू थिचिदिन्छु। र कन्टिन्यू थिचिसकेपछि अब मुनि आउँछ, हामीले चुज गर्नुपर्ने हुन्छ। सेलेक्ट अ न्यू ट्रेडिङ एकाउन्ट फर फ्री भनेको छ होइन। तपाईँ कुन खोल्ने, स्ट्यान्डर्ड खोल्ने कि कस्टम भनेर सोधिरहेको छ। कस्टम भनेको अब के आउँछ हेर्नुहोस् है। जस्तो कस्टममा के आउँछ पहिला हेरौँ ल। कस्टम गऱ्यो भने के हुन्छ भने तपाईँलाई अब रियल एकाउन्ट खोल्ने कि डेमो भनेर सोध्छ, र MT4 चाहिएको कि MT5 चाहिएको। तपाईँले त्यो हिसाब चुज गर्न सक्नुहुन्छ। र मुनि लिभरेज भनेर चुज गर्ने अप्सन आउँछ। जस्तो 1:5 भनेर लिने कि 1:30, 1:1 भनेर 1:5 भनेर मैले चुज गरेँ। र यदि तपाईँले स्ट्यान्डर्ड चुज गर्नुभयो भने चाहिँ उसले आफै चाहिँ एउटा MT5 भनेर बनाइन्छ स्ट्यान्डर्ड चुज गर्नुभयो भने चाहिँ। जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट बनिसक्यो र अब के छ भने तपाईँले यसकै एपबाट ट्रेडिङ गर्ने भन्नुभयो भने सक्नु हुँदैन, किनकि हामीले MT5 को बनाएको छौँ। त्यसैले अब MT5 मा चाहिँ हामीले यो डिटेल्सहरू हालेर अनि हामीले लगइन गर्नुपर्ने हुन्छ। ल अब यति गरिसकेपछि तपाईँले के गर्नु पर्यो भने तपाईँले MT5 भनेर हाल्नु पर्यो। सक्नुहुन्छ नि, तपाईँले ट्रेडिङमा गएर यहाँनिर ट्रेड इन वेब भनेर MT4 भन्ने छ। तपाईँले यो चुज गर्ने, तपाईँले चुज गर्नुभयो भने चाहिँ यिनीहरू एउटा वेबसाइट खोल्छ। र वेबसाइटमा के छ भने तपाईँले यो थिचिसकेपछि यो चाहिँ तपाईँको MT5 को डिटेल्स आयो। यो लगइन आइडी भयो, यो पासवर्ड भयो है। यो पासवर्ड म कपी गरेर राख्छु। र चेक योर इनबक्स पनि भनेको छ तपाईँलाई। तपाईँले इमेलमा पनि यो डिटेल्स आएको हुन्छ है। यसै डिटेल आएको छ, लगइन आइडी र पासवर्ड भनेर आएको छ। यो सर्भर पनि भनेर आएको छ। तपाईँले अब वेबमै युज गर्न चाहनुहुन्छ भने वेबमा पनि हाल्दा भयो। ओके गरिदिनु भयो भने यसरी लगइन हुन्छ है। लगइन भयो। तपाईँले अब यिनीहरू पनि तपाईँले यही वेब प्लेटफर्मबाट पनि गर्न सक्नुभयो है। र यसरी गर्नुभन्दा तपाईँले बरु एप हालेकै राम्रो हो। त्यसैले यहाँ गएर ट्रेडिङमा गएर डाउनलोड डेस्कटप MT5 भन्ने छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो लागि है। त्यसपछि तपाईँले सुरुमा एप डाउनलोड गर्नुहोस्। क्लिक दिस लिङ्क भनेछ, लिङ्क क्लिक गरेपछि एउटा सेटअप फाइल डाउनलोड गर्ने भनेर आउँछ है। यो ओक्टा एफएक्स को सेटअप फाइल पस्दैछ है। यो पसिसकेपछि अब हामीले के गर्नुपर्छ भने यसलाई इन्स्टल गर्छौँ। यसलाई इन्स्टल हुन दिन्छौँ है। अब इन्स्टल भइसकेपछि तपाईँको एप यसरी MT4 यसरी खुल्छ है। त्यसपछि तपाईँले नेक्स्ट थिच्नुहोस्। त्यसपछि यहाँनिर सोध्छ ओपन ए डेमो एकाउन्ट कि के गर्ने, कसरी लगइन गर्ने भनेको छ होइन। ओपन ए लाइभ एकाउन्ट, किनकि लाइभ एकाउन्ट नखोल्ने हामीले खोलिसकेको छौँ। त्यसैले अब कनेक्ट विथ एक्जिस्टिङ ट्रेड एकाउन्ट भनेको छ।
अब सुरुमा हामीले के गर्नु पर्यो भने सुरुमा गएर अब हामीले यहाँ हेर्नु पर्यो। यहाँ सर्भर के भनेको छ ओक्टा एफएक्स रियल 2 भनेको छ हैन। अब हामीले एपमा गएर सर्भर के छ रियल 2 लगइन अब यहाँबाट के भन्दैछ कोड है लगइन आइडी के भनेको छ 4801 है पासवर्ड के छ भनेको छ यहाँ त्यही पासवर्ड हाल्दिने मैले अघि कपी गरेको थिएँ त्यही भएर यसरी लगइन भयो इनकमिङ मेल तपाईको एम्प्टी फर्ममा लगइन भयो है। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ ब्यालेन्स 0 छ इक्विटी 0 छ मार्जिन 0 छ तपाईले यसरी यहाँ हेर्न सक्नुभयो तपाईले योबाट ट्रेडिङ गर्न सक्नुभयो र एम्प्टी कसरी चलाउने भनेर म यसपछि नेक्स्ट भिडियो बनाउँछु है। अहिलेलाई चाहिँ यतिसम्म बुझ्नुस् तपाईको यसरी भइसक्यो तपाईको एउटा एकाउन्ट बनिसक्यो हैन। तपाईले अब यहाँनिर गएर डिपोजिट गर्नुभयो भने तपाईले यो एकाउन्टमा डिपोजिट गर्नुभयो भने तपाईको एम्प्टी फाइलमा पनि डिपोजिट हुन्छ। यो भयो ओक्टा एफएक्सको है। अब अर्को कुन छ एक्सनेस भनेको छ एक्सनेसको पनि तपाई मुनि गएर यदि एक्सनेसबाट खोल्ने भने एक्सनेसको लिङ्कमा जानुस् त्यहाँ त्यो एक्सनेसको लिङ्कमा क्लिक गर्नुस्। हामीले यहाँबाट ओपन एकाउन्टमा क्लिक गरौँ त्यसपछि हामीले यहाँ आफ्नो देश छानौँ नेपाल त्यसपछि आफ्नो इमेल एड्रेस हाल भन्दैछ है आफ्नो इमेल एड्रेस हाल्नुस्। इमेल एड्रेस हालिसकेपछि एउटा कुनै पासपोर्ट चुज गर्नुस्। अब यहाँबाट चाहिँ के भनेछ पहिला पासपोर्ट हाल्दाखेरि त्यो पनि हेर्नुस् है कमसेकम 8 हुनु पर्यो र त्यसपछि अप्पर केस र लोवर केस दुइटै हुनु पर्यो मतलब एउटा क्यापिटल हुनु पर्यो र कम्बिनेसन अफ नम्बर पनि हुनु पर्यो अरे। मैले हालेँ ल पार्टनर कोड के छ भने पर्दैन है यो अप्सनल हो कन्टिन्यू थिचिदिनु। कन्टिन्यूमा थिचिसकेपछि तपाईको अब यहाँनिर सोध्छ डेमो एकाउन्ट बनाउने कि रियल एकाउन्ट बनाउने भनेर र रियल एकाउन्टमा क्लिक गर्नुस्। रियल एकाउन्टमा क्लिक गरेपछि तपाईलाई अर्को ट्याबमा लग्छ। अब अर्को ट्याबमा लगेपछि तपाईले यस्तो डिटेल्स देख्नुहुन्छ। अब भेरिफिकेसन रिक्वायर्ड भन्छ है त्यसपछि तपाईले के गर्नु पर्यो भने बिकम अ रियल ट्रेडर भन्ने छ तपाईले त्यहाँ क्लिक गर्नु। तपाईले त्यहाँ क्लिक गरेपछि अब भेरिफाई इमेल भन्छ सेन्ड मी अ कोडमा क्लिक गर्नु। तपाईको इमेलमा जानुस् इमेलमा कोड पठाएको हुन्छ तपाईले त्यो कोड कपी गर्नुस् त्यहाँ गएर पेस्ट गरिदिनुस् र कन्टिन्यू थिच्नुस् है। त्यसपछि फोन नम्बर हाल भन्छ फोन नम्बर हाल्नुस्। अब कसरी चाहिँ अथेन्टिकेट गर्ने हैन तपाईको नम्बर हो भनेर सोध्छ यहाँ एसएमएस कि त कल भन्छ मैले एसएमएस दिन्छु सेन्ड मी अ कोड भन्छ तपाईले एउटा कोड आउँछ फोनमा त्यो कोड चाहिँ तपाईले यहाँ लेख्नुस्। जस्तै मैले मेरो कोड लेख्छु 93 कोड लेखिसकेर कन्टिन्यूमा क्लिक गर्नु। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो पर्सनल डाटा हाल्नुपर्ने हुन्छ आफ्नो नाम है यहाँ मैले आफ्नो नाम हालेँ र जेन्डरमा मेल हालेँ र आफ्नो बर्थ डेट हाल्नु भन्दैछ म बर्थ डेट हाल्दैछु र आफ्नो एड्रेस हाल्नु भन्दैछ मैले एड्रेस पनि हाल्दै एउटा है र कन्टिन्यूमा क्लिक गरिदिनुस्। ल यति भइसकेपछि भेरिफिकेसन एउटा नर्मल भेरिफिकेसन भयो है। तर के छ भने वुड यु लाइक टु डिपोजिट मोर कम्प्लिट भेरिफिकेसन बाई सेन्डिङ योर प्रुफ अर आइडेन्टिटी भन्ने छ। अब कम्प्लिट भेरिफिकेसन थिच्नु पर्यो तपाईको त्यो गर्दा चाहिँ भेरिफिकेसन भयो है तपाईले डिपोजिट गर्दा भयो तीनवटा कुराहरू भयो। तर के छ भने तपाईले यदि विथड्र गर्नुहुन्छ भने यहाँबाट ठुल्ठुलो एमाउन्ट डिपोजिट गर्ने भने चाहिँ तपाईले कम्प्लिटली भेरिफाइड गर्नुपर्ने हुन्छ है। यो ओक्टा एफएक्समा पनि यही हो म ओक्टा एफएक्समा स्पेसिफिक देखाउँछु तर सुरुमा चाहिँ एक्सनेस देखाउँ। जस्तै यहाँनिर के छ अब यहाँ केही क्वेसनहरू तपाईलाई सोध्छ तपाईको प्रोफेसन के इन्डस्ट्री के भन्दैछ हैन तपाईले के गर्नुहुन्छ त्यही गर्नुहोस्। जस्तै मैले एउटा इक्जाम्पलको लागि मानौँ टेलिकम्युनिकेसन छान्दिएँ मैले त्यसपछि आफ्नो इम्प्लोइमेन्ट स्ट्याटस के छ भनेर सोध्दैछ। अब इम्प्लोइमेन्ट फुल इम्प्लोइड हो कि सेल्फ इम्प्लोइड हो कि है त्यसैले डु यु हेभ ट्रेडिङ एक्सपिरियन्स कति छ भनेर जस्तै आई हेभ मोर देन 2 रिजन फर ओपनिङ इन्भेस्टिङ हेजिङ कि स्पेकुलेसन हो प्रायः सबैको होइन। अब एनुअल इन्कम कति छ मोर देन कि लेस देन त्यो अनि टोटल वेल्थ कति छ भन्दैछ त्यो पनि राखौँ। सोर्स अफ इन्कम के भनेको छ सेभिङ इम्प्लोइमेन्ट होइन के हुनसक्छ त्यो हालिदिनुहोस् आफ्नो डिटेल्स अनि कन्टिन्यू दिनुहोस्। अब यहाँनिर अर्को कुरा आउँछ के भने डकुमेन्ट भेरिफिकेसन भन्ने। अब यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ हामीले हाम्रो डकुमेन्ट्स। अन द नेक्स्ट स्क्रिन वी विल आस्क यु टु अपलोड 1 or 2 डकुमेन्ट द्याट क्यान प्रुभ योर नेम कन्ट्री रिजन अफ रेसिडेन्ट एन्ड योर करेन्ट प्लेस अफ रेसिडेन्ट नेपाल है। अब अपलोड डकुमेन्ट भनेछ। अब अपलोड डकुमेन्ट थिचेपछि अब यहाँनिर यसले के अपलोड गर्नु भन्छ जस्तै सेलेक्ट अ कन्ट्री भनेर नेपाल है। अब हामीले यहाँनिर के हाल्ने रेजिडेन्ट पर्मिट हाल्ने कि आइडी कार्ड हाल्ने कि कुन हाल्ने जस्तै अब हामीले पासपोर्ट कि त ड्राइभिङ लाइसेन्स दुईटामा एउटा हालेको राम्रो हो होइन। जस्तै मैले यहाँनिर म एउटा मेरो ओरिजिनल डकुमेन्ट एउटा हाल्छु यता तपाईँले अलिक क्लियर फोटो हाल्नुभएको छ यसरी आउँछ इन्फर्मेसन फर्मेट डकुमेन्ट क्यानट बी रिड मेक स्योर द डाटा इज भिजिबल एन्ड क्लियर अल्सो इन्स्योर द्याट यो सेलेक्ट द राइट डकुमेन्ट टाइप भनेको छ होइन। जस्तै मैले त्यहाँनिर आइडी कार्ड सेलेक्ट गरेको रहेछु त्यही भएर यस्तो भएको रहेछ है। जस्तै मैले अब ड्राइभिङ होइन पासपोर्ट सेलेक्ट गर्छु म आफ्नो पासपोर्ट चाहिँ हाल्छु यहाँ मसँग पासपोर्टको फोटो चाहिँ रहेछ पासपोर्ट भनेर सेलेक्ट गरेँ मैले हाल्दै त्यसपछि उसले रिड गर्छ है। अब सब्मिट डकुमेन्ट गऱ्यौँ। अब भेरिफाई रेसिडेन्ट भनेछ है। अब कसरी रेसिडेन्ट भेरिफाई गर्ने त्यो चाहिँ मैले अगाडि भिडियो पनि भनेको थिएँ। तपाईँले ब्याङ्कमा गएर ब्याङ्क स्टेटमेन्ट लिएर आउनुहोस् र ब्याङ्क स्टेटमेन्टको फोटो खिच्नुहोस् अनि अपलोड गरिदिनुहोस् भनेको थिएँ मैले है। त्यसले तपाईँले त्यो कुरोहरू हालिसकेपछि आफ्नो ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँले फोटो के छ त्यो यहाँनिर अपलोड गरेर अनि सबमिट डकुमेन्ट गरिदिनुहोस् यहाँनिर रिड गर्दैछ है। अब सबमिट भयो। सबमिट भइसकेपछि के भन्छ दिस प्रोसेस युजली टेक
between 3 to 7 minutes but can take up to 24 hours भनेको छ। In the meantime, you are allowed to deposit up to 2000 USD trade and withdraw your profit भनेको छ हैन। तपाईले अब यो जुन भेरिफिकेसन छ, यो भेरिफिकेसन गर्नुभन्दा अगाडि 2000 USD सम्मको कारोबार गर्न सक्नुहुन्छ। तर यदि त्योभन्दा बढी गर्ने भने चाहिँ यो मैले भने जसरी चाहिँ तपाईले भेरिफाई गर्नु पर्यो। ओक्टापेसमा पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ है, नगर्ने भन्ने हुँदैन। हामीले यहाँनिर पनि भेरिफाई गर्नुपर्ने हुन्छ। प्रोफाइल भेरिफिकेसन भनेर छ है। हामीले यहाँ पनि भेरिफाई गर्नु पर्यो। त्यही आइडी हाल्ने कि पासवर्ड हाल्ने के भन्छ सोध्छ, के डकुमेन्ट भन्छ तपाईले त्यो कुरोहरू अपलोड गरिदिनुहोस् अनि भेरिफाइड हुन्छ। तपाईले भेरिफाइड नगरिकन चाहिँ डिपोजिट नगर्नु होला फोरेक्समा, किनकि पछि धेरै तपाईको झमेला हुन सक्छ पछि गएर है। त्यही भएर अब यो सबै कुरो भयो, तपाईले एकाउन्ट कसरी बनाउने भनेर चाहिँ कुरो भयो। अब हामीले डिपोजिट कसरी गर्ने त हैन। अब डिपोजिट गर्ने पनि धेरै प्रोसेसहरू छन् है। तपाईले ओक्टा एफएसमा जानुभयो भने तपाई आफ्नो लगइन गरिसकेपछि तपाईले आफ्नो ड्यासबोर्डमा आउनुभयो भने यसरी MT4 एकाउन्ट भनेर ठक्कर आउँछ। अनि त्यसपछि अब यहाँनिर न्यू डिपोजिट भनेको छ हैन। तपाईले न्यू डिपोजिटमा क्लिक गर्नुहोस्। न्यू डिपोजिटमा क्लिक गरेपछि तपाईलाई यहाँ धेरै अप्सनहरू आयो। के अप्सन आयो? बिटकोइन, डोजकोइन, नेटेलर, थेरर अनि ERC, TRC हैन, यिनीहरू छ। अब तपाईले कुन वेबाट डिपोजिट गर्ने भनेर हुन्छ। तपाईले अब नेटेलर एकाउन्ट छ भने स्किल पनि आउँथ्यो, अहिले देखाएको रहेछ है। तपाईले स्किलबाट गर्ने कि नेटेलरबाट गर्ने त्यो हुन्छ। तपाईले अब बिटकोइनबाट गर्ने हो भने USDT बाट गर्ने कि बिटकोइनबाट भन्ने हुन्छ है। यिनीहरू तपाईको प्रोसेस छ। यहाँनिर तपाईको यिनीहरू अप्सन छ भने के छ भने एक्नेसमा चाहिँ धेरै अप्सनहरू जस्तो अवेलेबल छ, जस्तै प्रफिट मनी हैन, अनि अरु त के छ, स्किल छ, बिटकोइन छ, यिनीहरू सबै कुरा छ। जुन ओक्टाएफएक्समा छ त्यो यहाँनिर छ, जुन यहाँनिर छ त्यहाँनिर छैन। जस्तै प्रफिट मनी यहाँ छ, ओक्टाएफएक्समा छैन। त्यसैले अब तपाईको लागि एकदम राम्रो चाहिँ कुन देखिन्छ भने धेरैवटा विथड्र र डिपोजिट पेमेन्ट मेथड लिने खालको अप्सन छान्नुहुन्छ भने कुन ब्रोकर राम्रो भन्दाखेरि त अब एक्नेस नै राम्रो देखिन्छ हैन। त्यसैले तपाईले योबाट खाता खोल्न सक्नुहुन्छ कि त अब ओक्टाएफएक्सबाट पनि खोल्न सक्नुहुन्छ, किनकि ओक्टाएफएक्समा चाहिँ के हो भने तपाईको एकाउन्ट भेरिफिकेसन छिटै भइहाल्छ हैन, त्यस्तो लफडा हुँदैन। भने चाहिँ एक्नेसमा चाहिँ अलिकति हुन्छ। तर तपाईले डकुमेन्ट त आफ्नो ओरिजिनलै हाल्नु भएको छ भने त्यस्तो कुनै प्रब्लम आउँदैन।